सो आज चाहिँ हामी 3 लाखको पिसी बिल्ड गर्दैछौँ। हामीलाई एउटा एडिटिङ पिसी पनि चाहिने भएको भएर आफै एसेम्बल गरौँ न त भन्ने हिसाबले यो कम्पोनेन्टहरू कलेक्ट गरेका छौँ र 3 लाख रुपियाँमा चाहिँ बबाल सेटअप गर्ने प्लान थियो हाम्रो। तर ऱ्याम र एसएसडीको रेट यति हाई भएको रहेछ कि अब यो बिल्ड कस्तो बन्नेवाला छ आफै चेक गर्नुहोस् है त। अब चाहिँ म कम्पोनेन्टहरू के लिएर आएको छु भनेर सरर देखाउँदैछु है त। फर्स्टमा चाहिँ प्रोसेसर, यो चाहिँ इन्टेल कोर अल्ट्रा 7 265K लिएर आएका छौँ हामीले। अनि ऱ्यामको कुरा गर्दाखेरि 32 GB को थर्मल टेकको 2 स्टिकवाला 16 GB को लिएर आएका छौँ। अनि एसएसडी चाहिँ हामीले 1 TB को लिएर आएका छौँ। 4th जेन रहेको छ। 5th जेनको लागि चाहिँ हाम्रो बजेट पुगेन भन्दा पनि हुन्छ, अलि महँगै पर्यो। अनि ग्राफिक्स कार्डको कुरा गर्दाखेरि गिगाबाइटको 5060 लिएर आएका छौँ। अनि अर्को गिगाबाइटको प्रोडक्ट छ हामीसँग मदरबोर्ड, यो चाहिँ Z890 रहेको छ। अनि त्यसपछि आउँछ पावर सप्लाई सेगोटेपको 750 वाटको लिएर आएका छौँ। अनि आउँछ कुलर, सिपियु कुलरको लागि चाहिँ हामीले एसुसको 3टा फ्यानवाला चाहिँ लिक्विड कुलर लिएर आएका छौँ। अब यो सबैलाई केसिङ गर्नको लागि चाहिँ हामीले हन्कीको एमबिपी डेस्टिनी लिएर आएका छौँ। अब यसको प्राइस र डिटेलको बारेमा चाहिँ म सबै एसेम्बल गर्दै भन्छु है त। सो अब चाहिँ हामी एसेम्बल गर्दैछौँ। मदरबोर्ड झिकेर अगाडि राखिसकेका छौँ। सबैभन्दा पहिले चाहिँ हामी प्रोसेसर हाल्नेवाला छौँ। अनि मेन कुरा भनेको चाहिँ मदरबोर्ड चाहिँ हामीलाई 40,000 पर्न गएको छ है। प्रोसेसरको कुरा गर्नुपर्दा हामीले अल्ट्रा 9 नै हाल्ने प्लान थियो, तर बजेट लो भयो। अनि एसएसडी ऱ्याम यो सबै कुराहरू महँगो परेको भएर चाहिँ प्रोसेसर पनि अलिक तलकै हाल्नु पर्यो। अल्ट्रा 7 रहेको छ। यो प्रोसेसर हाल्दाखेरि चाहिँ यहाँनिर एउटा ट्रायङ्गल दिएको हुन्छ, त्यसलाई याद गर्नुपर्छ फर्स्टमा चाहिँ। अनि बोर्डमा पनि ट्रायङ्गल दिएको हुन्छ, त्यो हेर्नु पर्यो। बाहिर दिएको हुन्छ भनिसकेपछि यो भयो। हामीले यो प्रिन्टहरूमा चाहिँ 4 लगाउनु हुँदैन है, कि बसेको छ कि छैन भनेर हेर्ने। अनि त्यसपछि यसलाई क्लिप गरिसकेपछि यो यसरी निक्लिन्छ। अब एसएसडी हालौँ। एसएसडीको चाहिँ यहाँ स्क्रु दिएको रहेछ, यसलाई निकालौँ। यसरी हालिसकेपछि यहाँ लक गर्ने अनि फेरि यसलाई यहीँ राखेर स्क्रु गरिदिने। अनि यो एसएसडीको चाहिँ हामीलाई 23,000 परेको छ। ओके, एसएसडी पनि भइसक्यो। अब चाहिँ हामी ऱ्याम हाल्दैछौँ। ऱ्याम चाहिँ ड्युल च्यानल मेमोरी भएको भएर यसमा चाहिँ B2 र A2 फर्स्ट भनेको रहेछ। सो B2 र A2 स्लटमा हाल्दैछौँ। A2 एन्ड B2। रेट चाहिँ हामीलाई 65,000 परेको छ है। सो ऱ्याम हाल्दाखेरि चाहिँ हामीले यो कटआउट भएको ठाउँ हेरेर मात्रै हाल्नुपर्ने हुन्छ। रमाइलो कुरा भनेको चाहिँ यो साउन्ड आएन भने मजा आउँदैन है। ओके, अब चाहिँ हामी यो ऱ्याम, प्रोसेसर र एसएसडी हालिसकेपछि मदरबोर्डलाई केसमा राख्दैछौँ। अनि केसको कुरा गर्नु पर्दाखेरि चाहिँ हन्कीको एमबिपी डेस्टिनी भन्ने हो, अघि नै कुरा गरिसकेको छौँ। यसको चाहिँ हामीलाई 13,000 रुपियाँ परेको छ। यो ओभरअल हेर्दाखेरि चाहिँ यो प्राइजिङ यताउता हेर्दाखेरि चाहिँ 3 लाखभन्दा माथि नै गएको। तर हामीसँग एउटा खतरा कला के छ भने बार्गेनिङ, अनि हामीले डिस्काउन्ट पनि राम्रै पाएको छौँ। त्यो भएर चाहिँ 3 लाखमा आएको हो। ल, मदरबोर्ड चाहिँ हामीले केसमा राखिसकेका छौँ। अब पिएसयू हाल्दैछौँ है त। यसलाई ठाडो बनाऊँ पहिले। पिएसयूको लगभग हामीलाई लगभग के भन्नु, लगभग 15,000 पर्यो। ल, यो पनि भयो। ल, अब चाहिँ म यो पावर सप्लाईबाट आएको केबलहरूलाई सबैलाई मदरबोर्डमा कनेक्ट गर्छु अनि अरू कम्पोनेन्टहरूको काम गर्छु है त। ओके, अब चाहिँ म हार्ड ड्राइभ हाल्दैछु। यो चाहिँ हामीले ब्याकअपको लागि WD को 4 TB को हार्ड ड्राइभ लिएर आएको थियौँ। यसको चाहिँ हार्ड ड्राइभ हाल्ने ठाउँ पछाडि रहेको छ, यहाँनिर हुन्छ। यो फर्स्टमा यो चाहिँ सपोर्टमा, यो सपोर्ट यसको सपोर्टमा हाल्नुपर्छ। सो यसलाई खोलेर निकालौँ। यो वायर म्यानेजमेन्ट गर्नुभन्दा अगाडि हाल्नुको कारण भन्ने चाहिँ अहिले झन्झट हुन्छ भनेर फर्स्टमै हालिदिउँ भनेर हो। यसमा राखेर हालिन्छ। ल, यो भयो। अब चाहिँ यसलाई हामी केसमा हाल्दैछौँ। यहाँ यसरी लक हुन्छ, माथिबाट ट्याक्क तल तान्ने अनि यहाँ स्क्रु गरिदिने। ल, यो पनि भयो। ल, अब चाहिँ पालो कुलरको है त। यो चाहिँ रहेको छ एसुसको प्राइम LC360 ARGB लिक्विड कुलर। यो चाहिँ पछि अपग्रेड गर्दाखेरि नि राम्रो हुन्छ भनेर अलिक राम्रो छ यो सेटअपको चाहिँ कुलर। सो यसको हामीलाई 19,000 परेको छ।
यसमा नि 3टा फ्यान छ है। अब चाहिँ हामी यो कुलरको पेस्ट हाल्दैछौँ। यसमा यसरी राखौँ। ल हाम्रो चाहिँ अब कुलर हाल्ने काम र वायर म्यानेजमेन्टको काम पनि सकिसकेको छ। अब हामी अन्तिम काम भनेको चाहिँ ग्राफिक्स हाल्ने काम गर्दैछौँ। यसको लागि चाहिँ यो 2टा खोल्नुपर्छ होला सायद। र हामीले ग्राफिक्सको केसमा चाहिँ गिगाबाइटको 5060 ल्याएका छौँ। प्लान चाहिँ 5070 नै थियो, तर बजेट चाहिँ एकदम पुगेन भनौँ न। अनि 5060 ल्याएको छौँ। यसको पनि हामीलाई 65,000 परेको छ। बजेटले भ्याउने जति हामीले गरेको हो। ट्रिपल फ्यान रहेको छ है, हेर्न सक्नुहुन्छ। ल दामी। ओके ल भयो। अब यसलाई हामी फेरि फ्रेम हाल्नेछौँ। त्यसपछि चाहिँ हाम्रो काम सकियो। ल बिल्ड चाहिँ फाइनली रेडी भएको छ। अब यसलाई पहिले टेस्ट गरौँ अन हुन्छ कि हुँदैन, अनि त्यसपछि चाहिँ बुट गरेर एडिटिङ गेमहरू सबै खेलेर एकचोटि चेक गरौँ है त। अन भयो गाइज, अन भयो होइन। लाइट चाहिँ आएन त। ल आयो लाइट पनि आयो। ल दामी। अब यसलाई हामी बुट गरेर चाहिँ सबै कुरा चेक गर्छौँ है त। ल फाइनली हाम्रो एसेम्बल चाहिँ सकिसकेको छ र अहिले चाहिँ हामी बुट गर्न गइरहेका छौँ। अनि बुट गरिसकेपछि चाहिँ चाहिने सफ्टवेयरहरू हालेर टेस्टिङ गर्नेछौँ है त। फाइनली बुटको काम चाहिँ सकिसकेको छ र यो पिसी सेटअप चाहिँ एडिटिङको लागि भएको भएर चाहिँ यो सबै टेस्टिङको जिम्मा चाहिँ म एडिटर दाजुलाई नै दिँदैछु है त। सो एडिट र गेमिङको टेस्ट नभनौँ, चेक चाहिँ सक्यो हाम्रो। सो अब मैले युज गर्ने बेसिक सफ्टवेयरहरू भनेको चाहिँ प्रिमियर र आफ्टर इफेक्ट्स हो। सो प्रिमियर र आफ्टर इफेक्ट्स दुइटै हामीले चेक गर्दा चाहिँ प्रिमियरमा 1080p पनि गुडै छ, 4K एडिटिङ पनि गुड नै छ, त्यस्तो अड्किने ओर्ने त्यस्तो केही प्रब्लम छैन। अर्को भनेको आफ्टर इफेक्ट्समा चाहिँ 1080p मा मोसन ग्राफिक्सहरू गर्दा ओर्दा अलिअलि टेक्स्टको एनिमेसनहरू गर्दाखेरि गुड नै छ, तर 4K मा गर्दा चाहिँ अलिकति स्लो भएको जस्तो फिल हुन्छ। अनि अर्को कुरा भनेको गेमिङ। अब गेमिङ चाहिँ 1080p मा गेम गर्दाखेरि नाइस इनफ छ। अब अल्ट्रा सेटिङहरू सबै राख्दा पनि स्मुथ गेम प्ले हुन्छ। सो अब हामीले यो पिसी 1080p को लागि बनाएको, 1080p गेमिङ प्लस 1080p एडिटिङ। सो प्राइमेरी चाहिँ हाम्रो एडिटिङै हुन्छ, त्यसको लागि चाहिँ नाइस इनफ पिसी छ। सो पछि अपग्रेड हामी अवश्य नै गर्छौँ। अहिलेको लागि चाहिँ यो पिसी हामीलाई इनफ छ काम गर्नको लागि। सो यो टाइमको लागि हाम्रो यो पिसी बिल्ड चाहिँ एकदमै बेस्ट छ, किनभने 3 लाखमा आउने पिसी बिल्ड त होइन यो। हामीले बार्गेनिङ गरेर लिएर आएका हौँ। र यो पिसी बिल्ड चाहिँ हजुरलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोस् है त।